स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिको 89औं बैठक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री एवं बोर्डका अध्यक्ष पद्म कुमारी अर्यालको अध्यक्षतामा 2077 साल असोज 30 गते बोर्डको कार्यालय पुलचोक ललितपुरमा बस्यो। उक्त बैठकले बोर्डको आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ। बैठकमा बोल्दै मन्त्री अर्यालले हामीले गर्ने कार्यक्रम प्रभावकारी बनाउनु पर्ने बताउँदै सहकारी हाम्रो आवश्यकतामा आधारित हुनुपर्दछ भन्नुभयो। मन्त्री अर्यालले समाजवादमा पुनः सहकारी मार्फत कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले आत्मनिर्भरताका लागि उत्पादनमा संलग्न सहकारीहरूलाई प्रोत्साहन गर्ने बताउनुभयो। बैठकमा मन्त्री अर्यालले कार्यक्रम बनाउँदा सरकारको नीति तथा कार्यक्रम र 15 योजनामा आधारित भएर कार्यक्रम बनाउनु पर्ने विचार व्यक्त गर्नुभयो। मन्त्री अर्यालले अब सहकारीहरू उद्यमशीलता र व्यावसायिक कार्यमा लाग्नुपर्ने बताउनुभयो। उहाँले बैठकमा सदस्यहरूबाट महत्त्वपूर्ण सुझाव प्राप्त रहेकोमा धन्यवाद दिनुभयो। बैठकमा बोर्डका सह-अध्यक्ष दक्ष पौडेलले बोर्डले भर्खरै दीर्घकालीन रणनीति योजनाको मस्यौदा तयार गरिसकेको बताउँदै आगामी दिनमा पनि नीति निर्माण र अध्ययन अनुसन्धान, प्रवर्धन र विकास जस्ता कार्यक्रममा जोड दिने बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव टेकनारायण पाण्डेले बोर्डले आफ्नो उद्देश्य र जिम्मेवारी अनुरूपको कार्यक्रम बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले स्वागत गर्दै बैठकमा प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। सदस्य सचिव पराजुलीले कार्यक्रम तथा बजेटमाथि सदस्यहरूले उठाउनुभएका जिज्ञासाबारे स्पष्ट पार्नुभएको थियो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले बोर्डले निर्माण गर्ने कार्यक्रम प्रभावकारी हुनुपर्ने बताउँदै बजेट तथा कार्यक्रम आर्थिक वर्ष सुरु हुनु अगाडि नै स्वीकृत गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। बैठकमा बोर्ड कार्यकारी समितिका सदस्य र आमन्त्रित सदस्यहरूले आफ्नो धारणा राख्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ सहकारीका समसामयिक विषयमा राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी। आदरणीय दर्शकबिन नमस्कार। सरकारले सहकारी क्षेत्रलाई उच्च प्राथमिकता राखेको छ। मुलुकको संविधान, ऐन, नियमावली, नीतिहरू सहकारी मैत्री बनिरहेका छन्। तर अपेक्षित रूपमा जिडिपीमा सहकारी क्षेत्रले ठुलो योगदान गर्न सकिरहेको छैन। आज हामी सहकारी क्षेत्रमा के कस्ता नीतिगत सुधारका प्रयासहरू भइरहेका छन्, राष्ट्रिय सहकारी विकास बोर्डले के काम गरिरहेको छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। आजको यस छलफलको लागि हामीले विशेष अतिथिको रूपमा राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीलाई आमन्त्रण गरेका छौँ। चक्र सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नेपाल सरकारले यहाँलाई राष्ट्रिय सहकारी विकास बोर्डको सदस्य सचिव नियुक्त गरेर पठाएको करिब 2 वर्ष पुग्न थालेको छ। यहाँ शिक्षण पेसा, सामाजिक सेवा, राजनीति हुँदै सहकारी क्षेत्रमा आएर काम गरिरहनु भएको छ। यो क्षेत्रमा कस्तो अनुभव गरिरहनु भएको छ? स्वाभाविक रूपमा यो मेरो नयाँ क्षेत्र हो। हुन त कामका हिसाबले सबै क्षेत्र
समाजमा काम गरिरहेका बेलामा सबै क्षेत्रमा प्रवेश गरिन्थ्यो। तसर्थ नितान्त नौलो नयाँ भन्ने त हुँदैन, तर यसलाई नै प्रमुख बनाएर गर्ने हिसाबले यो मेरो नयाँ क्षेत्र भन्न सुहाउँछ। म यो क्षेत्रमा प्रवेश गरिसकेपछि यसको गहिराइमा पुग्ने दौरानमा यसका नयाँ नयाँ समस्याहरू के छन्, यसलाई विकास गर्न कसरी सकिन्छ, साँच्चै सहकारीलाई जनताको आफ्नै सहकारी, आफ्नै अर्थतन्त्र बनाउनका निम्ति के सोच्न पर्ला भन्ने विषयमा प्रवेश गर्ने दौरानमा यसका पाटाहरू, यसका पक्षहरू, यसको गहिराइलाई बुझ्ने प्रयत्न गर्दैछु। के कस्ता काममा सरकारलाई सघाइरहेको छ त बोर्डले? यसको इतिहास हेर्दाखेरि यसलाई मूलतः नीति निर्माणको क्षेत्रमा सरकारलाई सहयोग पुर्याउने, सहकारी आन्दोलन र सरकारका बीच समन्वय कायम गर्ने, सहकारीहरूलाई प्रवर्धन गर्ने, सहकारी विकास कोष मार्फत सहकारीलाई सहुलियत दरमा ऋण उपलब्ध गराउने, अनुसन्धानका क्षेत्रमा पनि यसलाई प्रवृत्त गर्ने गरेर कामको क्षेत्र बाँडिएको छ। स्वाभाविक रूपमा अनुसन्धानका क्षेत्रमा पनि यसले केही काम गरेको देखिन्छ। अनि यसै गरिकन नीति निर्माणका क्षेत्रमा त झन् सुरुदेखि नै काम गरिरहेको छ। सरकारलाई नीति निर्माणमा सहयोग गर्ने उद्देश्यले ऐनको निर्माण गरेर, मसौदा तयार गरेर बुझाएको छ। नियमावलीमा पनि त्यसै गरेर निर्माण गर्नका निमित्त महत्त्वपूर्ण योगदान पुर्याएको छ। नीति, सहकारी नीति 2069 निर्माण गरेर सरकारलाई प्रस्तुत गरिसकेपछि जारी गरेको अवस्था पनि छँदैछ। यसरी यही काममा प्रवृत्त छ। अहिले सहकारी क्षेत्रको 25 वर्षे दीर्घकालीन रणनीतिक योजना निर्माण गरेर मसौदा भर्खरै सरकारलाई बुझाएको अवस्था छ। त्यसै गरिकन सहकारी नीतिको पनि मसौदा गरिरहेको छ। पहिले निर्माण भएर प्रस्तुत भएको सहकारीका कतिपय क्षेत्रमा त्यसलाई पुनर्संयोजन गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने आवश्यकता देखेर हामी त्यसमा गृह कार्य गरिरहेको अवस्था छ। यो 25 वर्षे दीर्घकालीन रणनीतिले के कुरामा फोकस गरेको छ त? के विषयहरू यसमा समावेश गरिएको छ? सरकारको दीर्घकालीन रूपमा मुलुकलाई समृद्ध गरेर लिएर जाने जुन राष्ट्रिय सोच छ, समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन लक्ष्य छ, त्यसलाई पुरा गर्नको निम्ति सरकारले जसरी योजना अगाडि सारेको छ त्यसलाई सहकारी क्षेत्रबाट टेवा दिने कर्तव्य हाम्रो हो। त्यस कुरालाई नै हामीले मध्यनजर गरी 25 वर्षे रणनीतिक योजना हामी तयारी गर्न सुरुवात गऱ्यौँ र पहिले पनि पेश गरेको मसौदा थियो, त्यसलाई हामीले गहन अध्ययन गऱ्यौँ। अहिले परिवर्तन भएको परिवेशमा अरू धेरै गहिराइमा जानका निम्ति के गर्नुपर्छ भन्ने विषयमा हामीले गृह कार्य गऱ्यौँ। सहकारी अगुवाहरू, आन्दोलनमा संलग्न भएका अगुवा नेताहरू अनि यसै गरिकन सहकारी विज्ञहरूसितको छलफललाई हामीले बार दोहोरै तेह्रै गर्दै गयौँ र अन्ततः हामीले मसौदा तयार गऱ्यौँ। मसौदामा जो 25 वर्षमा सहकारी क्षेत्रले मुलुकको जिडिपीमा करिब 15% योगदान पुर्याउने लक्ष्य लिइरहेको छ र अहिले हेर्दा जम्मा करिब 3% मात्र जिडिपीमा योगदान गरिरहेको छ। यो हिसाबले हेर्दाखेरि जुन अभियानको तर्फबाट अन्य हिसाबले हेर्दा ठुलो क्षेत्र देखिन्छ, तर इकोनोमीमा कन्ट्रिब्युसनको हिसाबले अलिक कम देखिरहेको छ। तर सरकारले 3 खम्बे अर्थनीति भनिरहेको छ, ऐन नियमावलीमा प्राथमिकता पनि दिइरहेको छ। यो जिडिपीमा योगदान बढाउनको लागि सहकारी क्षेत्र कहाँ चुकिरहेको छ? अझै के गर्नुपर्छ जस्तो लाग्छ सहकारी क्षेत्रले? निकै लामो समय व्यतीत गरेका मुलुकहरूले पनि सहकारीकै क्षेत्रबाट कति योगदान गरेका छन् त राष्ट्रिय अर्थतन्त्रमा भनेर हेर्दाखेरि सिङ्गो विश्वको 4.3% मात्रै योगदान गर्न सकेको देखिन्छ। अनि एडभान्स कन्ट्रीहरूले पनि अर्थतन्त्रमा 7% योगदान गरेको देखिन्छ। त्यसलाई समग्रतामा हेर्दाखेरि कुनै मुलुकले बेसी गरेको होला, कुनैले थोरै गरेको छ, तर त्यही स्तरमा मात्रै पुगेको छ। हामीले यो 25 वर्षभित्र यो राष्ट्रिय उत्पादनको हामी 15% पुर्याउने लक्ष्य राखेर अगाडि बढेका छौँ।
सरकारले सहकारी क्षेत्रलाई एउटा महत्त्वपूर्ण खम्बाको रूपमा परिभाषित गरिसकेर महत्त्व दिइसकेपछि समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको मुख्य आधार र स्तम्भको रूपमा सबल, सक्षम र दिगो सहकारी भन्ने मूल भिजनका साथ यसलाई लिएर जानुपर्छ र यो भिजनलाई परिपूर्ति गर्नका निम्ति त्यसका आवश्यक अङ्गहरू के हुन्छन्, कुन कुन क्षेत्रमा हामीले जोड दिने भन्ने विषयमा हामीले आफ्नो ध्यानलाई केन्द्रित गरेका छौँ। त्यसलाई परिपूर्ति गर्नको निम्ति रणनीतिका मूलत 4 स्तम्भहरू प्रस्तावित गरेका छौँ। 4 स्तम्भ उद्यमशीलता, विकास र रोजगारी। दोस्रोमा अन्तर सहकारी, सहकारी तथा गैर सहकारी संस्था, निजी क्षेत्र र समुदायको साझेदारी र सञ्जाल। तेस्रोमा सहकारी चेतना अभिवृद्धि तथा लाभदायी साझेदारी विकास। चौथोमा असल सहकारी अभ्यास, सुशासन र नियमन। यी पक्षमा ध्यान केन्द्रित गर्दै तिनीहरूलाई सबल गराउनका निम्ति अन्य क्षेत्रमा के गर्नुपर्छ, कार्यनीति कस्तो बनाउनुपर्छ, कति विन्यास गर्नुपर्छ बजेटको भाग भन्ने समेतका विषयलाई हामीले गइरहेका साथ त्यसमा समावेश गरेका छौँ। हामीले 25 वर्षभित्रमा सेयर पुँजी 17.7 खर्ब पुर्याउने, सहकारी बचत 63.43 खर्ब पुर्याउने, ऋण लगानी अर्थात् कर्जा परिचालन 54.44 खर्ब पुर्याउने लक्ष्य राखेका छौँ। यसो गरिरहेको बेलामा रोजगारी हामीले करिब 3 लाख प्रत्यक्ष रोजगारी सृजना गर्न सकिन्छ भनेर समेत प्रक्षेपण गरिरहेका छौँ। अब सबै क्षेत्रले त्यसलाई महत्त्व दिएको खण्डमा, अगुवाहरूले त्यसलाई महत्त्व दिएको खण्डमा, हामीले पनि ठोस नीति बनाएर अगाडि सार्न सकेको खण्डमा, सरकारले अरू बेसी प्रोत्साहन दिएको खण्डमा यो लक्ष्य हासिल गर्न कुनै गाह्रो पर्छ भन्ने मलाई लाग्दैन। र अहिले खास त मुलुकले अपेक्षा गरिरहेको र अहिले कोभिडको कारण पनि अलिक बढी समस्या सिर्जना भएको, खास त उद्यमशीलता, विकास र रोजगारी सिर्जनामा चाहिँ हरेक क्षेत्रले योगदान पुर्याउनुपर्छ भन्ने आवाज उठिरहेको छ। सहकारी क्षेत्रमा ठुलो पुँजी छ, अहिले पनि अभियानले भनेअनुसार करिब 6 खरब रुपियाँभन्दा बढी पुँजी छ भनिन्छ। तर अधिकांश पुँजी बचत ऋणको कारोबारमा बढी केन्द्रित छ। अब यो उद्यमशीलता वृद्धि गर्न र रोजगारी सिर्जना गर्नको लागि सहकारीहरूले के गर्नुपर्छ, यहाँको तर्फबाट के सुझाव छ त? अहिले सरल अर्थमा सहकारीहरू उत्पादनशील क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरो व्यापक रूपमा गरिन्छ। अर्कोतर्फ हामीले पुँजी त लगानी गर्छौँ, त्यो सुरक्षा कसरी हुन्छ, संरक्षण पनि हुनु पर्यो भन्ने विषयहरू पनि उजागर हुन्छन्। यसैले यो साँचो पनि हो, काम गर्न खोजिरहेको बेलामा नीति विधिले धेरै अड्कायो भने, उल्झन पैदा गर्यो भने उत्साह पैदा गर्न सकिँदैन। त्यसै गरिकन जुन लगानी गर्न खोजेको छ त्यो डुब्छ कि भन्ने आशंकाका बीच लगानी गर्न कोही पनि उत्सुक हुँदैनन्। तर कुनै ठुलो काम गर्नका निम्ति जोखिम सहने साहस गर्नैपर्छ एकातिर भने, अर्कोतर्फ साँच्चै नै आन्दोलनकारीहरूसँग, सहकारी आन्दोलनकर्मीहरूसँग बसेर ती अप्ठ्याराहरू के हुन् भनेर अलि बेसी छलफल गरेर निकास दिनैका निम्ति गर्न पर्ने कुरालाई संशोधन गरेर जानुपर्छ। नीति नियमावलीमा, ऐनमा त्यसलाई परिमार्जन गरेर जानुपर्छ र ठुलो पैमानामा उत्पादन गर्न सहकारीलाई लगाउँछौँ भन्ने साहसका साथ जानियो भने यो काम गर्न सकिन्छ। जस्तै राष्ट्रिय सहकारी विकास बोर्डले भर्खर मात्र 89औं कार्यकारी समितिको बैठकले आर्थिक वर्ष 77-78 को बजेट तथा कार्यक्रम पारित गरिरहेको अवस्था छ। अहिले राष्ट्रिय सहकारी विकास बोर्डले यो भर्खर पारित गरेको कार्यक्रममा के कुरालाई प्राथमिकता दिएको छ त? हाम्रो आफ्नो बजेटको सीमाभित्र रहेर यी काम गर्ने प्रयत्न गरेका छौँ। जस्तो कि हाम्रो बजेटको सीमा भनेको करिब त्यही 10 करोडकै छ। 10 करोडको सीमाभित्र पनि हामी आधा करिब 50-52% उपभोग र कार्यालय सञ्चालनमा खर्च गर्छौँ। अब बाँकी रहेको बजेटले केही पुँजीगत निर्माण गर्नुका साथै अनि कार्यक्रमहरू, प्रोत्साहनका कार्यक्रम, प्रवर्धनका कार्यक्रम, सहयोगका कार्यक्रम सञ्चालन गर्ने हो। त्यसैले त्यो बजेट साँग्रो छ। यद्यपि हामी प्रोत्साहन गर्नका निम्ति
हामी सहकारीहरूको साझेदारी कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ अनि नमुना विकास कार्यक्रम नमुना सहकारी विकास कार्यक्रम अन्तर्गत पनि हामी बजेटको विन्यास गरेका छौँ। यसै गरिकन ऐन र नियमावलीले व्यवस्थापन गरेका केही प्रावधान अन्तर्गत हामी स्थिरीकरण कोष अनि बचत कर्जा सुरक्षण कोष अन्तर्गत पनि हामीले केही विन्यास गर्ने केही डोनेसन गर्ने त्यसमा भनेर छुट्याएका छौँ। सहकारी विकास कोष मार्फत सहुलियत दरमा ऋण उपलब्ध गराउने कुरोलाई पनि सानो नै भए पनि 65 लाख नै भए पनि त्यसलाई छुट्याएका छौँ। अनि शोध वृत्तिमा हामीले 5 लाख छुट्याएका छौँ। यसरी नै हामी छुट्याएका छौँ। अर्को सञ्चारलाई हामीले महत्त्व दिएकै छौँ। सञ्चार सहकारीको सञ्चार गर्ने अनि त्यसका गुणदोष केलाउने बाटोहरू देखाइदिने अनि उत्साह पैदा गर्ने यसले सहकारीलाई उत्साहित गरेर अगाडि लान सक्छ। जहाँ सफल सहकारीहरूले राम्रो काम गरिरहेका छन् अनि अनुसन्धानका क्षेत्रमा कतिपय कुरो भएको हुन्छ त्यसलाई नयाँ नयाँ अनुसन्धानहरूको हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पनि अनि सहकारीहरू प्रोत्साहित हुन्छन्। यसैले यिनै क्षेत्रमा हामीले बजेटको विन्यास गरेका छौँ। बोर्डले केही वर्ष अगाडिदेखि सुरुवात गरेको यो सहकारी नमुना विकास कार्यक्रम कार्यान्वयनको चरणमा छ। यो सुरुवाती चरणमै भएको हिसाबले यो कार्यक्रमको कार्यान्वयन कस्तो छ, यसले आउटपुट के देखिरहेको छ र यसबाट अन्य सहकारी कर्मीले अथवा राज्यका अन्य निकायले के सिक्न सक्छन् त? स्वाभाविक रूपमा नमुना भन्ने बित्तिकै अरूले पनि सिक्ने खालको सहकारी संस्था बन्नु पर्यो, त्यो योजना बन्नु पर्यो। अहिले त्यो कार्यान्वयनको चरणमा छ। एउटा महत्त्वपूर्ण पाटो के छ भने 1000 रोपनी जमिन पहाडी भेगमा 1000 रोपनी जमिन किसानहरूले एकत्रित गरेका छन्। स्याङ्जा जिल्लाको वालिङ नगरपालिका वडा नम्बर 12, 13, 14 लाई यसले अहिले आफ्नो कार्यक्षेत्र बनाएको छ। त्यो भित्र अहिले 12 र 14 मा जोडिएर यो आयोजना अगाडि बढिरहेको छ। अनि सयौं किसानहरू मिलेर हामी गरौँ, हामी सामूहिक रूपमा अगाडि बढौँ भन्ने कुरालाई त्यो सहकारीमा आबद्ध सहकारी सदस्यहरू त्यतातिर लागे भन्ने कुराले हामी धेरै खुसी भएका छौँ। त्यहाँ कागती खेती लगाइएको छ। हामी यसलाई अगाडि बढाउन सक्छौँ, सफल गर्न सक्छौँ भन्ने विश्वास लागिरहेको छ। के अहिलेको सरकारले लिएको लक्ष्य सुखी नेपाली समृद्ध नेपालको सपना साकार पार्न सहकारीहरूले योगदान कति गर्न सक्छन्, के सारथी बन्न सक्छन् त? के लाग्छ यहाँलाई? सहकारीले प्रारम्भिक रूपमा आधार स्तम्भको रूपमा समाजवादका आधार स्तम्भका रूपमा सहकारी उभिन सक्छन् भन्ने कुराको मैले विश्वास लिएको छु। सहकारीमा कताकति कमी कमजोरीहरू पनि देखा परेका छन्। यो एउटा चिन्ताको विषय पनि हो। हुन त सहकारीहरू उत्साहित भएर सङ्ख्यात्मक वृद्धि गरिरहेका छन्, अगाडि बढ्ने प्रयत्न गरिरहेका छन्, त्यो देखिएको छ। त्यो राम्रो पाटो पनि छ। राम्रो पाटोको 1, 2, 3 गरेर व्याख्या गर्न पनि सकिन्छ। कमी कमजोरी पनि देखा परेका छन्। कमी कमजोरीहरू एउटै किन नहोस्, उदाहरणको रूपमा एउटै किन देखा नपरोस्, त्यसले गम्भीर असर पार्न सक्छ। त्यसैले हामी गम्भीर बनेर समयमै त्यस्ता कमी कमजोरीहरूको लाई निर्मूल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, त्यो दिशामा लाग्नुपर्छ। यस्तो नियन्त्रण गर्नको लागि विशेषतः बोर्ड त नीति निर्माण तहमा अलिक बढी सम्हाल्नु छ। नियमनकारी निकायको भूमिका कस्तो देख्नुहुन्छ, के गर्नुपर्छ त? ठिकै हो। अब यसमा एउटा संस्थालाई एउटा मात्रै पक्षलाई उसले गरेन भनेर कमी कमजोरी देखाउनुभन्दा पनि यसलाई यो गर्ने कामका बारेमा सेयर गर्न सक्नुपर्छ। हामी प्रवर्धनको पाटोमा सहकारीसित प्रत्यक्ष संलग्न हुन्छौँ, नीति बनाउँछौँ। त्यसो हुँदाखेरि हामीले सहकारीलाई उपयुक्त ढङ्गले शिक्षा दिएर ठिक ट्र्याकमा लिएर हिँड्ने बाटोमा हामीले सहयोग गर्न सक्छौँ, गर्नुपर्छ। जहाँसम्म नियमन गर्ने संस्था छन् उनीहरू यो पक्षमा आँखा चिम्लन हुँदैन। कमी कमजोरी गल्ती गर्नेहरूलाई कारवाही गर्नको निम्ति डराउनु हुँदैन। त्यसैले म यहाँ
नियमनकारी निकाय अलि सशक्त रहोस् त्यस पक्षमा भन्न चाहन्छु। र यसमा सहकारी अभियानको पनि त दायित्व छ होला र अहिले हाम्रो नेपालको सहकारी अभियानले कसरी काम गरिरहेको छ जस्तो लाग्छ यहाँलाई? सहकारीलाई ठिक ढङ्गले अगाडि बढाउन आन्तरिक पाटोमा सबैभन्दा महत्त्वपूर्ण पक्ष अभियान नै हो। किनभने हामीलाई के थाहा छ त भने बाह्य पाटो प्रेरणाको पाटो हो, आन्तरिक पाटो मुख्य पाटो हो। दुईवटा पक्ष हुन्छन्। हरेक वस्तुका आन्तरिक र बाह्य पाटा हुन्छन्। आन्तरिक पाटो जति मजबुत हुन्छ बाह्य तत्त्वले त्यसलाई प्रभाव पार्ने भनेको थोरै मात्रै हो। सही बाटोमा लान पनि गलत बाटोमा लान पनि। त्यसैले सहकारीलाई आन्तरिक रूपमा प्रशिक्षण दिँदै उनीहरूलाई ठिक ढङ्गले अगाडि बढाउने, अनुगमन गर्ने, प्रशिक्षण राम्रो ढङ्गले चलाउने, कहाँनिर कतिखेर कमजोरी हुन्छ भनेर सचेत र चनाखो हुँदै ती ठाउँमा पुग्ने, यो काम गर्न आन्दोलन नै बेसी प्रभावकारी हुन्छ। सच्याउँदै लिएर हिँड्ने काममा सहकारी आन्दोलन, सहकारी अगुवाहरू बेसी चलाख, बेसी सतर्क, बेसी मेहनत गर्दै अगाडि बढ्नुपर्ने देख्दछु। हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। टेलिभिजन हेरिरहेका आम दर्शक र आम सहकारी कर्मीलाई यहाँ राष्ट्रिय सहकारी विकास बोर्डको सदस्य सचिवको हैसियतले के आग्रह र अनुरोध गर्न चाहनुहुन्छ? अहिले मुलुकमा एउटा महामारी फैलिरहेको छ। त्यति मात्रै होइन, अहिले विश्व नै आक्रान्त छ कोभिड-19 को प्रकोपले। म यो बेलामा के भन्न चाहन्छु भने हामी मानव समाज, मानव समुदाय विभिन्न खालका प्रकोपबाट जुझ्दै आजको यो समाजमा आइपुगेको हो। त्यसैले अहिले पनि जुन यो प्रकोप हाम्रो अगाडि छ, हामी बहुत होसियारीपूर्वक योसित जुझ्दै अगाडि बढ्नुपर्छ। संरक्षणका निम्ति बनाइएका उपायहरू हामीले पालन गर्नुपर्छ र यो जहिलेसम्म रहन्छ तहिलेसम्म हामी त्यही पहल कदमीका साथ अगाडि बढ्नुपर्छ। सबैले यही ढङ्गले सोचौँ भन्ने कुरो म व्यक्त गर्न चाहन्छु। साथै अहिले हाम्रो आँगनमा नेपाली जनताका चाडबाडहरू लस्कर लागेर उपस्थित छन्। शुभ दीपावली, नेपाल सम्मत अनि छठ, बकर ईद आदिको लाइन छ। हामी नेपाली जनताको यो चाडपर्वमा मैले सबै सहकारी कर्मी अनि सबै जनसमुदाय समक्ष हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बेलामा हामीले मापदण्ड अपनाएर चाडबाड मानौँ भन्ने पनि सुझाव प्रस्तुत गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। म पनि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा गरेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।